हे गाइज इट्स मी मन्दिरा तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्णा। आज भने म केही नयाँ टपिक लिएर तपाईँहरूको सामु आइसकेको छु। आजको हाम्रो एपिसोडको टपिक रहेको छ दाजु र बहिनीको रिलेसन, होइन आखिर उनीहरूको रिलेसन कस्तो हुन्छ, कतिको मेमोरीहरू छ उनीहरूसँग, यो जान्नेछौँ आजको एपिसोडमा भने हामी। सो लेट्स मुभ। बनायो कतिको रमाइलो भयो, के के गर्यो त? धेरै रमाइलो भयो, दाजुभाइहरूलाई राखी बाँध्यो, यस्तो रमाइलो गीत बजाएर त्यस्तो गर्यो, नाच्यो। तिमी? मैले नि दाई भाइलाई राखी बाँधे अनि नाच्यो, त्यसरी रमाइलो भयो। हजुर रमाइलो त भयो। के पायो त? ड्रेस। केटीहरूले गिफ्टै सोध्छन् है। हजुर ड्रेस दिनुभयो। ड्रेस दिनुभयो, कुन ड्रेस? यस्तो टप्स टाइप सिलाएर तल जुन मनपर्छ त्यही भनेर सँगै गएर किनिदिनु भयो। ओके, अनि तिमीले के पायो? फ्रक प्यान्ट। कस्तो लकी के त्यस्तो दाई, मलाई नि खोजिदेऊ न भने मेरो दाले त केही पनि दिँदैन मलाई त। रक्षाबन्धन कसरी मनाउनु भयो? एकदम रमाइलोसँग रमाइलोसँग मनाउनु भयो। अनि तपाईँले? त्यही रमाइलो, अब राखी बाँध्ने, मिठो मिठो खानेकुरा खाने, गिफ्ट साट्ने, त्यस्तै त भने। अनि गिफ्ट के पाउनु भयो त? गिफ्ट त्यस्तै हो, गिफ्ट त होइन, पैसा त भयो। पैसा कति पाउनु भयो? 5। तपाईँले? मैले गिफ्ट टिसर्ट। टिसर्ट पाउनु भयो, वाउ। ओके ओके, अनि हिजो रक्षाबन्धन मनायो? मनायो, दुईजनाले सँगै मनाएको। He is my maid brother, ओ चाहिँ मेरो बनाएको भाइ। ओके, अनि के दिनुभयो त दिदीले? दिदीले गिफ्ट गिफ्ट दिनुभयो, के गिफ्ट दिनुभयो? घडी। घडी, अनि भाइले के दियो? भाइले त डोरो बाँधिदियो नि। डोरोमा त बाँधिदियो, गिफ्ट दिनु पर्दैन त सानो भाइले। अनि पर्छ, अब भोलि पर्सि ठुलो भएर कमाएर दिने। हस् हस्। ओके, अनि कतिको मिल्छौ त दाजु बहिनी? त्यस्तै हो, अब मम्मीसित झगडा पऱ्यो भने नि दाइले त्यस्तै बचाइदिने, कहिलेकाहीँ त्यस्तो गर्छन्, माया गर्छन्। अनि झगडा, केही कुरामा झगडा गरेको कुनै एकदम मेमोरी कुनै छ? यस्तो भएको थियो अनि यस्तो यसरी बचायो दाइले, अथवा यस्तो भएको थियो, यसरी गाली गऱ्यो मलाई भन्ने एउटा एउटा राम्रो मेमोरी, एउटा नराम्रो मेमोरी हामीसँग सेयर गरिदेऊ न। त्यही अस्ति भर्खरैको कुरा हो, यस्तो घुम्न गएको थियो, ढिला पुगेको थियो, अब दाइले पनि बच्चाको उमेर हो, घुम्न दिनुपर्छ भनेर मम्मीलाई भनिदिनु भयो। मम्मीले नै अनि त्यतिखेर गाली गरेर एकछिनमा धेरै गाली गर्नु भएन, सपोर्टले गर्दा बच्चियो है। तिम्रो कुनै मेमोरी? त्यस्तो मेरो छैन। छैन दाइसँग कुनै मेमोरी? झगडा झगडा कोही कोही बेला, कुनै कुनै एउटा झगडा गरेको ऊ मेमोरी? बसिरहेको थिएँ अनि जिस्काउँथ्यो दाइले, अनि एकचोटि कपाल तानेको थियो, अनि मैले पनि पिट्दिएको थिएँ, अनि मम्मीले गाली गर्नुभएको थियो, तर दाइले भन्नुभयो मैले गर्दा हो सरी भनेर भन्नुभएको थियो। त्यति हो। कतिको झगडा गर्ने, कतिको ऊ गर्ने गर्छौ दुईजनाले? झगडा त गरिँदैन। हजुर ऊ चाहिँ सैनिक स्कुलमा पढ्छ, होस्टेल छ ऊ, अनि यहीँ केएलएसमा पढ्छ, कोही बेला भेट्यो त नि किन झगडा गर्ने। हजुर, अनि कुनै एकदम एकदम मिल्नुहुन्छ जस्तो लाग्यो मलाई पनि, होइन कुनै छ दादाले तिमीलाई एकदम हुन्छ नि एकदम परेको एकदम बचाएको, कुनै कुनै बेला मम्मीहरूको कस्तो गाली खाइन्छ होइन, कुनै एउटा मेमोरी छ भने भन न। मम्मीले एकचोटि मलाई कराइनु भएको थियो, त्यो बेला दादाले सपोर्ट गरेर खेल्नु भयो, अनि त्यस्तै भयो। अनि दादाले एकदम गाली गरेर दादासँग एकदम रिस उठेको कुनै? त्यस्तो छैन छैन, दादासँग रिस उठेको छैन। अनि बहिनीले कुनै कुरामा सपोर्ट गरेको, घरमा कुनै कुरामा बचाइदिएको कुनै मेमोरी? याद छैन। याद छैन? हजुर। कुनै एकदम ल दुईजनासँगै बितेको एउटा पल हुन्छ नि, ल कुनै मेमोरी दुईजनाले नै यो कुरा चाहिँ हामी कहिले नै भुल्न सक्दैनौँ भन्ने कुनै त मेमोरी त छ कुनै चाडपर्वहरूमा? अनि कतिवटा दाजुभाइ हुनुहुन्छ? मेरो त दुईवटा हो। दुईवटा? अनि तपाईँको? दुईवटै नै हो। दुईवटा? अनि कतिको मिल्नुहुन्छ कि कतिको झगडा गर्नुहुन्छ, कतिको के हुन्छ घरमा? यस्तो अब मिल्न त मिलिहाल्छ नि, दाई टाढा हुनुहुन्छ, भर्खरै एमबिबिएस सकेर अनि इन्टर्न सकेर काम गर्न जानुभएको छ, फेरि हिजो आउनुभएको थियो। भन्छ त एमबिबिएस पढ्ने दाईको गिफ्ट त टन्नै आयो, त्यही टिसर्ट। ओके, भर्खरै जब सुरु भएको छ त्यही भएर। अनि दाईको गर्लफ्रेन्ड छ कि छैन त? त्यही त हुनुहुन्छ उता हेटौडा, भर्खरै हो कि, भर्खरै भएको छ उनीहरूको है। अनि गर्लफ्रेन्डलाई कतिको ट्रिट गर्ने र आफूलाई कतिको ट्रिट गर्नु कति डिफ्रेन्स लाग्छ हुन्छ नि? अब बहिनीहरूलाई जे भयो नि हुन्छ नि, यो कपडा नलगा त्यो कपडा नलगा भन्ने हुन्छ होइन? त्यो त हुन्छ, अब गर्लफ्रेन्डलाई खुसी पार्नु पऱ्यो नि त होइन, गर्लफ्रेन्डलाई खुसी पार्नुहुन्छ, मलाई त नपार्नु। तपाईँको? मेरो त घरमा अब भाउजू हुनुहुन्छ, वाइफै छ, अब के हुने, बाहिर गर्लफ्रेन्ड त त्यस्तो थाहा छैन। गर्लफ्रेन्ड चाहिँ थाहा छैन, पहिला चाहिँ थियो होला, नभन्नुभएको होला नि त दाइले।
त्यही हो गर्लफ्रेन्ड भनेको लभ परेर ल्याएको लभ परेर ल्याएको गर्लफ्रेन्ड हो म्याथको हुन्छ नि नजान्ने मैले अनि सिकाउँदाखेरि चाहिँ एकदम कुट्थेँ कि अनि मलाई रिस उठ्दै अनि मैले होमवर्क नगरेँ मेमोरी एकदम अब उयो चाहिँ कहीँ गयो भने केही चिज ल्याइदिन्छ अब जस्तै एकदम इम्पोर्टेन्ट चिजहरू ल्याइदिन्छ कि जस्तै ब्याग अनि बुक्सहरू त्यस्तो ल्याइदिन्थ्यो ओके हुन्छ नि कतिको कतिको मिल्ने झगडा गर्ने कतिको गर्छ मिल्ने भाइ एकदम मिल्ने कुनै एउटा मेमोरी हुन्छ नि दुईजना मिलेर हामीले यस्तो बिठाइ गरेको थियौँ यस्तो केही मेमोरी के छ भाइ ठिक छ मेमोरी के छ दिदीले अहिलेसम्म कराएको तलाई यहाँ जा त भनेको कुनै छ कि छैन भाग्दैको कताबाट भाग्दैको ट्युसन क्लास होम ट्युसन छुट्टै अनि केही भन्नु भएन त दिदीले भन्नु भएन कस्तो जाति दिदी पाएको त ट्युसनबाट भाग्दैन केही नभन्ने के थाहा अनि अहिलेको ट्युसन टिचरले चाहिँ कस्तो ट्रिट गर्नुहुन्छ त राम्रो ट्रिट गर्नुहुन्छ राम्रो ट्रिट गर्नुहुन्छ दिदी भन्दा राम्रो होइन ठिकै गर्नुहुन्छ गर्दाखेरि उसले मेरो लागि यो गरेको थियो त्यो कुरा चाहिँ एकदम स्पेसल लाग्यो थियो भने उसले चाहिँ मेरो बर्थडे एकदम सम्झेर ल्याउँछ त्यही चाहिँ मेमोरी स्पेसल छ फर्स्ट विस गर्छु कि हा दिदीलाई कस्तो राम्रो अनि त्यहाँबाट तिमीले चाहिँ अहिलेसम्म दिदीले चाहिँ तिमीलाई के गर्नुभएको छ एकदम स्पेसल आजसम्म खेलाइदिनु भएको मनी दिनुभएको छ कति दिनुहुन्छ नि मनी 50-50 गरौँ न अलिक धेरै माग्यो हन्ड्रेड दिनुहुन्छ अरू कहिले 150 दिनुहुन्छ अनि कलेज गएको बेलामा चक्लेटहरू ल्याइदिनुहुन्छ ओ यस्तो दिदी त मैले पनि पाएँ मलाई देऊ भयो तिम्रो दिदी दिन्छौ हुन्न हुन्न तिमी मात्रै राख्ने अरू बेला ट्रिट गर्ने दाइले हिजो कसरी ट्रिट गर्नुभयो हिजो राम्रै गरौँ न हिजो चाहिँ जे होस् होइन राम्रोसँग बोल्ने राम्रो ओके अनि हजुरहरूको दाजुभाइको कुनै गर्लफ्रेन्ड जस्तो कोही छ कि छैन त्यो त खै थाहा छैन तर हुन्छ नि दाईहरूले कति कुरामा कमेन्ट गर्नुहुन्छ नि कपडाहरू नि के लगाएको तैँले हेर त मेरो साथीले यस्तो लगाउँछ भने त कतिको गर्छ कतिको दाजुबहिनी बिचमा झगडाहरू कतिको पर्छ त्यस्तो झगडाहरू चाहिँ पर्दैन झगडै पर्दैन पर्दैन एकदम मिल्नुहुन्छ केही कुरामा नि पर्दैन केही कुरा हुन्छ नि दाइले खालि यो भने गर्छ यो कुरा मन पर्दैन भन्ने केही छ रमाइलो मेमोरी कुनै अब कता हिँड्नु लागि चाहिँ अब यसो मम्मीहरूलाई राटेँ होइन अब दाजुबहिनी मिले हिँड्यो त्यही हो बरु झुट बरु बोलिन्छ होइन ओके कुनै मेमोरी एकदम हुन्छ नि त्यो हुन्छ नि अब दाजुबहिनी बिचको त सबै अनफ एउटा हुन्छ नि सबै मेमोरी होइन केही छ तपाईँको एकदम एकदम यादगार मेमोरी छ भने हामीलाई भनिदिनु न एकचोटि के गाउँमा गएको थिएँ त्यतिखेर मम्मीहरूले कहीँ नै नजानु भन्नुभएको थियो अनि दाईलाई अनि भनेको थिएँ अनि त्यो जानु भन्नुभयो दाईले चाहिँ अनि त्यसरी अनि दाइले भन्नुभयो तिनीहरू त आज बाटोमै के अरे बसिरहेको छ साथीकोमै बस्ने भन्यो भनेर अनि भागेर गएको त्यो चाहिँ याद छ अनि दाइले के पनि भन्नु भएन त्यतिकै ढाल दिनुभयो खुसी लाग्यो त्यो चाहिँ झगडा होइन सपोर्टिभ हुनु तपाईँको केही मेमोरी भएको छैन मैले अहिलेसम्म त्यसो ढाँटेर हिँडेको खासै छैन होइन केही नै छैन दाइको गाली खाएको कतै जाँदा केही भएको त्यस्तो छैन हजुर हजुर